कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साख कसोरी लाने हो। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, उद्देश्य के लिनु, उडी छिनु चन्द्र एक। कुन मन्दिरमा जान्छौ यात्री, नेपाली साहित्य र समाजमा यी र यस्ता प्रेरक भनाइहरू पस्किने महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका कविता, आख्यान, निबन्ध, नाटक लगायत विविध विधामा कलम चलाउने मूर्धन्य व्यक्तित्व हुन्। विक्रम सम्वत 1966 साल कार्तिक 27 गते नेपालीहरूको महान चाड तिहारको लक्ष्मी पूजाकै दिन जन्मिएका महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज जन्म जयन्ती हो। यसै अवसरलाई हरेक वर्ष झैँ यस वर्ष पनि एभिन्यूज खबरले नेपाली साहित्यका कविहरूका साथमा विशेष कविता वाचन गरेर देवकोटाको जन्म जयन्ती मनाउँदैछौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित कविताहरू अबको प्रस्तुति। काव्य लेख्छ जो एक रातमै, अड्छ जिन्दगी दाल भातमै। पुष्पवृष्टि भो मूर्तिमा हो, जो अमूर्त भो त्यही भयो बडो, जो अमूर्त भो त्यही भयो बडो। नमस्कार, म प्रभा भट्टराई आचार्य महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित कविता एउटा वाचन गर्दैछु। कविताको शीर्षक दायित्व। पालो आउँछ एकपल्ट सबको उल्लास उत्साहको, धरतीमा कहिल्यै कुनै किसिमले दायित्व निर्वाहको। मौका आउँछ पर्खदैन कहिले, बेला छँदैमा बुझे मान्छे यी सब मानवीय गुणले सम्पन्न बन्ने थिए। आफ्नै यो पहिचान गर्व गतिलो, यो स्थान जसले दियो। आफैमा परिपक्व नागरिकको सम्मान जसले दियो। यस्तो राष्ट्र जुरुक्क बोक्न अहिले बेला छ है आउँदै। त्यागी देश हिँडे नि नागरिक यी दायित्व पन्छाउँदै। बन्दै दङ्ग पुगेर मृत्यु मुखमा, यो जिन्दगी भर छ जो। आफ्नै रक्त र दूध सेचन गरी हुर्काउँदै मर्छ जो। त्यस्ती निश्चल त्याग मूर्ति जननी, निर्धीर बुढी हुँदै डाक्छिन् सन्तति स्नेहले, तर हिँडे दायित्व पन्छाउँदै। बन्दै दङ्ग पुगेर मृत्यु मुखमा, यो जिन्दगी पर्छ जो। आफ्नै रक्त र दूध सेचन गरी हुर्काउँदै मर्छ जो। त्यस्ती निश्चल त्याग मूर्ति जननी, निर्धीर बुढी हुँदै डाक्छिन् सन्तति स्नेहले, तर हिँडे दायित्व पन्छाउँदै। आफू खाई नखाई साँच्दछ सबै सन्तानका निम्ति जो। थाप्लो मारिड बोक्छ कर्मठ बनी सन्तानकै निम्ति जो। त्यस्ता वृद्ध पिता थला जब परे, सन्तान यी सम्झदै त्यागे सन्ततिले कवाड घर यो दायित्व पन्छाउँदै। अन्तिम श्लोक। जसले देश भनेन नागरिकको जिम्मा न केही लियो। जसले मातृ र पितृका वचनको परवाह केही लियो।
त्यस्ताकै अझ उच्च भाषणहरू दायित्व निर्वाहको सुन्दैमा खति भो कठै समय यो ख्याल गर्नेछको सुन्दैमा खति भो कठै समयको यो ख्याल गर्नेछको। धन्यवाद। नमस्कार, म रामप्रसाद गेवाली लक्ष्मी प्रसाद देवकोटाको स्मृतिमा म चाहिँ उहाँले जहिले पनि नागरिकले आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने किसिमले आफूलाई चाहिँ प्रस्तुत गर्नुभएको हुनाले मैले मेरै आलोचना गर्दै मैले नै राम्रो गर्न सकिनँ भन्दै एउटा कविता लेखेको छु। आफैलाई धिक्कार्दै धिक्कार मेरो जुनी, यही धिक्कार मेरो जुनी शीर्षकको कविता वाचन गर्छु। मैले जोडिन जिन्दगी सुमनका आफन्तका प्यारका, मैले गोडिन तुच्छ झार मनका ईर्ष्या अहङ्कारका। स्वार्थी मात्र बने म तुच्छ मनको, बन्दै गए बैगुनी। खेले खेल सधैँ सधैँ कपटका, धिक्कार मेरो जुनी, धिक्कार मेरो जुनी। मेरो बुद्धि सधैँ सधैँ कुदिरह्यो पैसा र पैसा भनी। पैसा निम्ति भुले नि देश र भुले आमा र बाबा पनि। बाँचे लोभ र पाप आर्जन गरे दासत्वलाई चुमी। त्यागे देश र बन्धु बान्धव सबै, धिक्कार मेरो जुनी, धिक्कार मेरो जुनी। मैले देखिन देशभित्र सुख छन्, यो देश त्यागी रुँदै। मैले लेखिन काव्यशास्त्र र कला, विज्ञानशाला छुँदै। मागे मात्र स्वदेशबाट सुविधा, निर्लज्ज लाछी बनी। मैले अर्पिन देश निम्ति पसिना, धिक्कार मेरो जुनी, धिक्कार मेरो जुनी। मैले देखिन लाख लाख जनता भोका र नाङ्गा थिए। वर्षौंदेखि अभावग्रस्त शिरमा डोका र नाम्ला थिए। मैले त्याग कहाँ गरेँ र तिनको चित्कारलाई सुनी। आफ्नै मात्र कुरा गरेँ गरिरहेँ, धिक्कार मेरो जुनी, धिक्कार मेरो जुनी। उफ्रै भ्रष्ट विरुद्ध जागिर कुनै आफै नखाँदा तक, अहिले जागिर खान्छु हाकिम भएँ मान्छन् कहिले धक। अत्याचार समाप्त पार्न म सधैँ पर्ने थियो लाग्नु नि। भ्रष्टाचार स्वयं म गर्छु अहिले, धिक्कार मेरो जुनी, धिक्कार मेरो जुनी। अर्काले पसिना छर्यो बिउ छर्यो, खाएँ नि मैले बसी। अर्कैले सृजना गर्यो दुःख गर्यो, लाएँ नि मैले बसी। मैले पारिन भूमि सुन्दर कतै, सङ्घर्षलाई चुमी।
धरतीबाट अपार सार नलिने धिक्कार मेरो जुनी, धिक्कार मेरो जुनी। पुर्खाले श्रमले र त्याग बलले यो देश पारे खडा, श्रद्धाले बलिदानले समरले स्वाधीन पारे बडा। सारा जीवन अर्पिए शहीदले यही देशलाई भनी, सिनको सम्म म भाँच्न सक्दिन कठै, धिक्कार मेरो जुनी, धिक्कार मेरो जुनी। र अन्त्यमा मान्छेको मन मैलियो यदि भने, मान्छेको मन मैलियो यदि भने मैलिन्छ यो जीवन। सङ्लो चिन्तन फैलियो यदि भने सङ्लन्छ यो जीवन। मैलो पारिरहे सदैव मन यो बालेर मैलो धुनी, मैलै चिन्तनमा बिते दिन सबै, धिक्कार मेरो जुनी, धिक्कार मेरो जुनी। धन्यवाद। नमस्कार, म ज्योति जङ्गल। महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित र उहाँलाई सम्झिरहेर म एउटा कविता प्रस्तुत गर्छु। कविताको शीर्षक पनि उस्तै छ, म कसैलाई सम्झिरहेको किन छु। आँखाहरू सुक्खा छन्, मानौ परेली धुवाइरहेका अगुल्टा हुन्, या बलिसकेका दाउराका काला ठुटा हुन्। पहिला परेला बोल्छ कि हृदय, पहिला छाती पोल्छ कि आँखा, एउटै बिन्दु मात्र काफी छ सोचमग्न रहन। म कसैलाई सम्झिरहेको किन छु कि ज्वालाभित्र चुपचाप उभिरहेको छु। कस्तो सम्बन्ध छ देख्नु र नदेख्नुमा, कस्तो विपर्य छ माया गर्नु र अनुभूत हुनुमा, कति गहिराई छ सुरु र अन्त्यमा, कुन मर्म छ उपेक्षाको स्नेहमा। हजार सवालको जङ्गलमा एक्लै उभिएर कसैको पाइलाको आहट, कुनै आकारको झल्को र मुटुमा भित्र मुटुमा चलेको वैराग्यको चिसो सिरेटोको आहट। एउटै सकस मात्र काफी छ बाँच्नलाई कि म कसैलाई सम्झिरहेको किन छु कि मेरै प्रश्वाससँग लडिरहेको छु। कसरी भावनाहरू जोडिएर छुटिन सक्छ चरक्क सिसा जस्तो, कस्तो सान्निध्य छ आशा र बिछोडको, किन घटनाहरू घट्छन् र पलाउँछ प्रीत, कस्तो क्षितिज छ याद र प्रियताको। क्षणहरूको आलिङ्गनमा कति छ लम्बाइ भावहरूको, आँसु र तृष्णाको पछ्यौरी छायामा कहिलेसम्म च्यातिँदैन आत्मीयताको झिल्ली। जेलिएर यिनै स्नेह इन्द्रियको जालमा उकुस मुकुस चलिरहेको हृदयको ज्वारबाट थामेर एउटै अनुत्तर काफी छ जीवन्त हुन। म कसैलाई सम्झिरहेको किन छु कि मेरै धारणासँग अल्झिरहेको छु। आत्मा यसै पराजित छ, मानव युगौँदेखिको युद्ध भर्खर सकिएको छ बिना फैसला, र उभिनु परेको छ आधा बाँचेर। कि पर्खनु परेको छ आफ्नै मृत्युको घोषणा। एउटै आश्चर्य बाँकी छ यी घाउभरि पनि, कसैको माया पलाइरहेको किन छ। म कसैलाई सम्झिरहेको किन छु कि मेरै अवसादसँग विक्षिप्त छु। म कसैलाई सम्झिरहेको किन छु। धन्यवाद। नमस्कार, प्रहलाद सिन्धुलीय एउटा कविता सुनाउँछु लक्ष्मीप्रसाद देवकोटालाई समर्पित गरेर। गाउँको चिठी गोर्खालाई। प्रिय गोर्खा राइफल्स, प्रिय गोर्खा राइफल्स, 6 महिने छुट्टीमा घर आउँदा बुट बेगर्ने आउनु। हामी यहाँ बुटहरूसित अघोरै तर्सिएका छौँ। हिजो निदाउने बेलामा उपर थियो यो ब्यारेक। आज तन्द्रामै देख्यौँ बुटका डामहरू हाम्रो आँगन भरिरहेछन्। अब यहाँ बाटो बन्ने होला,
यो बाटो हाम्रै छातीमाथि कुल्चिएर दिल्ली जाने होला, हामीलाई लतार्दै लछार्दै बेजिङ पुग्ने होला। गोर्खा राइफल्सको काँधमाथि ढुक्कसँग निधाउने त्यो देश, गोर्खा राइफल्सकै आँगनमाथि परेड खेल्दै युगौँ युग ओहोर दोहोर गरिराख्ने होला कठै। अहिले सम्झँदै नसम्झनु घर, अहिले सम्झँदै नसम्झनु घर, कासन खाइबस्नु त्यसै गरी त्यो देशको जो गोर्खा राइफल्स सिरानी हालेरै सन् 1947 देखि सुरक्षित छ र उसकै शिरपाती शासन गरिरहेको भ्रममा छ। यहाँबाट काठमाडौँ पुग्ने बाटोमा सिर्फ खाल्टाखुल्टी मात्रै छन्। बाटो नै नभए पनि एक न एक दिन जानु त छँदैछ आफ्नो राजधानी, सच्याउनु त छँदैछ तिम्रो नागरिकतामा उल्लिखित गल्त्याम्स वीर भइकन बुद्धु नेपाली छोरो। लेखाउनु त छँदैछ हाम्रो शेषपछिको इच्छा पत्रमा बुटले घरिघरि कुल्चाउँदो यो जमिनको वास्तविक उत्तराधिकारी श्री गोर्खा राइफल्स रेजिमेन्ट। बिउजेकै त कहाँ छौँ र हामी अझै, बिउजिएपछि आफ्नै शिरमाथि शासन गरिबसेको, आफ्नै बुट थुतेर फ्याक्नुको दुःख वीर गोर्खालीलाई के को दुःख। प्रिय गोर्खा राइफल्स, आमाको सहनशीलतालाई पर्खनु, गाउँको चिठी नआइन्जेल आवेशमा नआउनु। धन्यवाद। महाकवि लक्ष्मीप्रसाद देवकोटा बहुमुखी र विपुल लेखक हुन्। उनले लेखेका मुना मदन, सुलोचना, शकुन्तला जस्ता कृतिहरू हालसम्म पनि रुचाइएको छ। उनीसँग एकदमै चाँडो कविता लेख्न सक्ने अद्भुत कला थियो। त्यसका कारण उनलाई महाकवि भनेर विभूषित गरिएको थियो। उनै महाकविप्रति समर्पित अबका कविताहरू। नमस्कार, म बलराम दाहाल। महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित एउटा कविताको शीर्षक विकास। अबको विकास कसरी जानुपर्छ? कविताको शीर्षक विकास। जा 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 त छिटो छिटो कि बिजुली झैँ चम्किँदै जा छिटो, भोको पेट जहाँ छ चामल तथा बोकेर जा है पिठो। भ्रष्टाचार उखेल जरैसँग उखेल वर्षौं सतायो पिर्यो, अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। जा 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 त मधेसमा लहलहै बाला सुनौला झुला, खोज्दै जा त हिमालका जडीबुटी रोगीहरूमा पिला। पुछ्दै आँसु तजा पहाडतिर जा वर्षौं सतायो पिर्यो, अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। यो ऊ त्यो म, यो ऊ त्यो म नभन् तजा, किनभने तेरै भरोसा गरी पर्ख्यो पश्चिम पूर्वले कति यहाँ खेपेर बर्खे झरी। जङ्गे स्तम्भ थियो सर्यो कति सर्यो, जा हेर्न धेरै पिर्यो, अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। सम्झौता किन भो र कोसँग भयो, जा जा सुगौली तजा, जा टिस्टातिर काँगडातिर तजा, जा पोला खोल्दै तजा। लाग्यो दाग इमानमा किन सधैँ, जा बुझ्न धेरै पिर्यो, अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। जा जा पाटन भाद गाउँतिरका सन्झ्याल पोद्दै तजा, कालो बादल भित्रको धरहरा सोध्दै र खोज्दै तजा। एउटा जित्छ परन्तु अन्य जनले हारेर तकमा भिर्यो, एउटा जित्छ परन्तु अन्य जनले हारेर तकमा भिर्यो, अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। फर्का जात विदेशिए कति युवा, बाँझो छ बारी गरा, आफै अलमलमा परेर नहरा, जा जा चला पाखुरा।
सारा वैभव प्राप्त छन् प्रकृतिमा यो देश केमा गिर्यो सारा वैभव प्राप्त छन् प्रकृतिमा यो देश केमा गिर्यो अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो र अन्तिम एकै ठाउँ नबस्त जा घर घरै जा चम्किँदै जा त जा एकै ठाउँ नबस्त जा घर घरै जा चम्किँदै जा त जा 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 त नबस्त जा दश गजा जा लम्किँदै जा त जा सारा मानिसले भनुन् सुख मिल्यो लौ जिन्दगी यो फिर्यो सारा मानिसले भनुन् सुख मिल्यो लौ जिन्दगी यो फिर्यो सारा मानिसले भनुन् सुख मिल्यो लौ जिन्दगी यो फिर्यो अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। धन्यवाद। नमस्कार, म सीता भट्टराई कवि तथा समालोचक क्षेत्रमा कलम चलाउँछु र लक्ष्मीप्रसाद देवकोटाको यो महत्त्वपूर्ण जयन्तीको अवसरमा सम्पूर्ण कवि मनहरूमा हृदयदेखि नै म आभार व्यक्त गर्दछु र यसै विषयमा मैले एउटा कविता वाचन गर्दैछु। त्यसको शीर्षक छ सृष्टिको द्वार जानौँ। यो चाहिँ मन्दाकान्त छन्दमा रचिएको छ। कविता यसरी सुरु हुन्छ। सच्चा राम्रा परिचय दिने साधना खोज्नु पर्छ सच्चाइकै विजय पथमा टाकुरा चढ्नु पर्छ मान्छे भित्रै अमर रसका मार्ग छन् चिन्न पर्ने मिल्छन् ऊर्जा समय पथमा बन्नु पर्ने छ बुझ्ने चढ्दा चढ्दै शिखर पुरमा खस्छ ढुङ्गा र माटो कुद्दा कुद्दै अमर पथमा घेर्छ काँडा सुबाटो बोल्दा बोल्दै अमर धुनका वाक्य बन्द हुनेछन् डर्दै होस्ती समय पथले कर्मकै मार्ग खोज्छन् हामी बन्दै सब मिले देश यो हाँस्न सक्छ हामी मिल्दै प्रगति गतिले विश्व यो चुम्न सक्छ हामी एकै अमरपुरका मानवी नेत्र सारा हामी बाटै सफल युगको खुल्छ नौलो इसारा आऊ जोडौं सृजन जनको शक्तिको श्रेष्ठ नाता आऊ हेरौं अमर पथको देशको मूल गाथा धरतीलाई सरल दिलले शान्ति सन्देश छर्न मान्छेलाई मनुज गुणले प्रेमको भाव भर्न जस्तै पर्दा पनि प्रगतिको मार्ग हिँड्नै छ साथी बाढी वर्षा जल भल बगे बाँध नै छ साथी हाम्रो छाती सृजन पथको मूल हो मूल मानौं धरती हाम्रो सबल जनको सृष्टिको द्वार जानौं धरती हाम्रो सबल जनको सृष्टिको द्वार जानौं सृष्टिको द्वार जानौं। धन्यवाद। नमस्कार, म असीम सागर
आज यो देवकोटा जयन्तीको अवसरमा उहाँको देनलाई सम्झिँदै उहाँलाई सम्झिँदै म आफ्नो कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक छ सडकको आवाज। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केसहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उद्रिएका कमेजहरू मोजा बेच्दैछन् र हजारौँ जुत्ता चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। बाढीले बनमारा सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। अलिकति फर्सीको बोटले मुन्टो उठाएकै निमट्नुहुन्छ तपाईँ? फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ? खेतका गराजे पटपट्टि फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजैले ढाड बाबुलाई साक्षर बनाउनु भएको। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो 7औं तलाको भवन। याद राख्नुहोस्, माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नलिहाड र खुट्टाहरू उद्धार गरिएका छन्। धरहरा जत्तिकै अग्ला नाकहरू विस्थापित भएका छन्। सुकिला टाई र सुटहरू राहतको पर्खाइमा छन्। अझै केही चौरा छातीहरू त्यो धुलोबाट निस्कन बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आएँ, कसैको हातमा कन्तुरको चाबी र जमिनको लाल पूर्जा देखिन। यसरी भाँच्छ निर्मय बतासले सुनाखरीको हाँगा भाँचिएपछि फुललाई पानी छम्कनको कुनै अर्थ छैन। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। नमस्कार, म गीता कार्की। म महाकवि लक्ष्मीप्रसाद देवकोटालाई यो कविताको श्रद्धापुष्प अर्पण गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ अक्षरहरूको सलाम। यात्रामा छोड्दै आएका खोला जस्तै, यात्रामा तर्दै आएका जङ्घार जस्तै, केही छोडिन्छन् र भेटिन्छ किनार। अचानक तिमी भेटियौ। कैयनले कैयौँ यात्रा नगरेको होइन, तिमी भेटियौ किनार भएर। मैले देखेँ आकाशमा उड्दै गरेको जहाज र अक्षरको कम्बल ओढेको धरती, वैशाख मगमगाएको धरती र बैस भरिएको पहाड, मन्दिरमा बलेको दियो र पुजारीले चढाएको कलम, सबै देखेँ। शब्द भाव र अर्थको जुहारत, उषाको छातीमा टल्केको रत्न, अग्ला सिमलको एक हाँगाबाट अर्को हाँगामा उडिरहने चरा, शिरीषको हाँगा नुएका निला झुप्पाहरू, भुइँमा नखसी बोटमै अल्झेको पारिजात, भर्खर नुहाएकी युवतीको केशबाट आएको सुगन्धित ताजापन, भिजेको बस्तीबाट उठेर बाफ, घामको किरणसम्म पुगेको यात्रा। मैले सबै देखेँ। त्यो तिमी थियौ, तिमी त्यहाँ थियौ। मैले कहाँ दिन सकेर फुलको सुगन्ध, आकाश धरती र रुखसँगै जिन्दगीका बोझिला अर्थहरूबाट मन्चिएको एक बोहता समयभरि अनमोल रत्नहरूको हार तिमीलाई। अक्षरहरूको सलाम। नमस्कार, म नरेन्द्र कुमार नगरकोटी। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई समर्पण गर्दै मैले वाचन गर्ने कविताको शीर्षक हो इतिहासमा नाम। हामी उभिएको यो माटो कसको हो? सास फेर्ने हावा कसको हो? संविधानमा लेखिएका यी अमूर्त अक्षर कसका हुन्? बामे सर्दै गरेको भनिएको यो व्यवस्था कसको हो? खासमा यो देश कसको हो? अनि यसै बेला भुनभुनाएका आवाजहरू कसका हुन्? सपनाको टुकी बोकेका यी उज्याला आँखा कसका हुन्? लैजाऊ यी तेजिला आँखाहरू तिमीसँगै
र हेर यिनमा समयको एउटा चटिलो प्रतिबिम्ब। लैजाऊ यी स्वस्थ कानहरू पनि र सुन मानिसहरूको अन्तरात्माको आवाज। खिया लागिसकेको चेतनालाई फुकालेर यी स्वस्थ इन्द्रियहरू आफूमा गाँस अनि यिनैले परख गर आफूले नजरअन्दाज गरेको समयलाई। तिमी चाहन्छौ सधैँभरि तिम्रै चोरौँला हाम्रो सहारा बनोस् वा तिम्रै छाया पछ्याउँदै होच्याउँ हामी वा यी छाती बनिरहन् तिम्रो सत्ता यात्राका पवित्र मार्ग। त्यसमा चढ्दै उक्लँदै एउटा बुढो युग हल्लाइरहोस् हात, जसरी मक्किएको बाँसको खम्बामाथि हल्लिरहन्छ आधा च्यातिएको राष्ट्रिय झन्डा। छुँदैन भने तिमीलाई यी कुराले वा हुँदैन भने स्वीकारोक्ति, एकैछिन आऊ। हामी बनाउँदैछौँ नवनिर्माणको अर्केस्ट्रा र निकाल्दैछौँ नयाँ युगको धुन। हृदयको एउटा कुनाबाट सुनाउँदैछौँ कविता। छाड्न तयार छैनौ भने दुई खुट्टा उभिने यो बाटो, यो अक्करमा अझ सिक्सीको मान्दैछौ भने हाम्रा धुस्रे फुस्रे हात र हाम्रा शरीरबाट आइरहेको अमिलो गन्धदेखि तिमी नै भन, मौन समयको भिडमा कता जाँदैछौ र कता लैजान खोज्दैछौ हाम्रा घाम जत्तिकै उज्याला सपनालाई। तिम्रो सूचीमा लेख्न सकेका छैनौ हाम्रो नाम भने हामी स्वयं लेख्नेछौँ ढुङ्गामा तिम्रा नामहरू, हाम्रा नामहरू। ल भन, तिमी इतिहासमा कस्तो नाम लेखाउन चाहन्छौ? धन्यवाद। नेपाली भाषा र साहित्यलाई अङ्ग्रेजी भाषा र साहित्यमा अनुवाद गरेर पश्चिमी मुलुकसम्म पुर्याउने कामको सुरुवात महाकवि लक्ष्मीप्रसाद देवकोटाबाट नै भएको थियो। उनी तत्कालीन शिक्षा मन्त्री हुँदा त्रिभुवन विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठानको स्थापनामा महत्त्वपूर्ण योगदान गरेका थिए। नमस्कार, मेरो नाम शान्ति शर्मा। म आज महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूमा समर्पित एउटा कविता वाचन गर्न उपस्थित भएकी छु। कविताको शीर्षक छ सपनाको समाधि। अनिदा रातहरू लस्कर लागेर मेरा आँखाबाट आला सपनाहरू भत्काउँछन् जब सम्झनाका लयहरूमा हराउँछु। एका बिहानै चरीका सुरिला गाना बज्थे मेरा चुरीहरूको सङ्गीतमा। एक अन्जुली मुस्कान आँखामा सजाएर मधुर मधुर आवाजमा, सानो तिमीले मलाई जीवन दिएकी छौ। हजुरको कोमल शब्दमा आफैलाई बिर्सेर मेरो मायाको मुटु सिरानी मुनिको रुमालभरि राखेर आलिङ्गनको आस्वादमा हराएको बेला लाग्थ्यो संसारमा मभन्दा खुसी अर्को को होला र। आहा ती दिन, सयौं पूर्ण चन्द्रहरू मेरा अघि हारिरहे प्रेमको बर्सात अघि। उसका शीतका थोपा हराएको बेला पारिजात जस्तै रातभर फुल्ने मुहारमा लाखतारा बोकेर जीवनको सदा बहार बसन्त खुसी र उमङ्गका लस्कर मेरै पछि पछि। आहा ती दिनहरू, बिहानीको कलिलो घामसँगै रानीवनको पँधेरीमा अर्चलेर पिप्लाको स्वाद बोकेर पानी अमलाले मुख भिजाउँदै पिपिरीको धुनमा सङ्गिनीहरूसँग म स्वर्गबाट झरेकी परी। गाग्री बिसाउन नपाई काउकुती लाउने हजुरका आँखा र हातका स्पर्श, भुइँमा छरिएको बैँसालो मुस्कान उठाएर चुम्बनमा सबैका आँखा छल्दै हजुरले। आहा ती दिन म संसारकै पूर्ण थिएँ। समयको गतिशीलताले धुलो उडाएर आँखा छोपिदियो। भूकम्प आयो मेरा अङ्ग अङ्गमा अर्बुद्ध बनेर। असह्य वेदनामा छटपटाएँ पल पल मेरा रात्र दिन अँध्यारा। सपना विपनाका अनिदा आँखाहरू पुरानो प्रीतिका कथा सम्झेर वर्षौँ आँसुमा पौरिँदै। साटेर काँडासँग जिन्दगी जसोतसो डढाएर नसा नसा, आफूमाथि सवार मृत्युलाई जीवनले पछारेर आफ्नै परेलीका धारले रगतपच्य आँखाले
हजुरलाई खोजिरहेँ। सुन्दरीहरूका बीचमा रमाइरहेको दृश्यले मुटु चुडिएर बाहिर आयो। अलिकति मुस्कान भुइँमा गाडेर, अलिकति सपना बाटोमा छाडेर म अर्बुद्धको भयानक आक्रमणबाट आहत भएको बेला चुरीहरू बजेनन् नारीमा, चन्द्र खुलेन मुहारमा, किमोले नाङ्गो भएको टाउकोमा केशराशि खुलेन रङ्गीन रिबनमा प्रिय। तर छातीमा अनन्त माया छँदै थियो। हजुरले लात मारेर भुइँमा पछारेको पल मसँग मुस्कुराइरहने ओठ पनि रहेनन्। चुम्बनको सट्टा घृणाले थुकेको पल म भित्र पारिजातको सुवास रहेन। प्रेम मांसपिण्डका लागि, समर्पण उत्तेजना सम्मानका लागि, दाम्पत्य एक प्रहर खुसीका लागि मबाट हुन सक्दैन प्रिय। बरु जीवन समाप्त होला। छातीबाट आस्थाको घाम अस्ताउन दिने छैन। यो मुटु मुटु मात्र होइन, विश्वासको घर हो, जीवनको भर हो, प्रेमको समाधि स्थल हो। नमस्कार, म प्रज्वल अधिकारी। महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित गर्दै म आज एउटा कविता वाचन गर्न जाँदैछु। मेरो कविताको शीर्षक हो घुर्मैलो साँझमा छिचमिराको पखेटाको रङ्ग। तिमीले पनि देखेको हुनुपर्छ, या त तिमी स्वयं भएको हुनुपर्छ। यहाँ जिन्दगीलाई कि आफूले देखेर खिसी गर्ने हो, कि अरूलाई देखाइदिएर खिसी गर्न लगाउने हो। निचोरेर आँखाहरू जम्मै जम्मै, तर्काएर गालाका धर्साबाट सबै सबै, चिरेर छाती फुकाएर अङ्गालो, के यो तिमी बुझाउन सक्छौ? भर्खर भर्खर ब्याएकी मृग भएर पाठो छोडेर सालनाल सहित तिमी भाग्नुको विकल्प छैन। भैगो छोडिदेऊ, भैगो छोडिदेऊ, भैगो छोडिदेऊ। ऊ हाँस्दै नजिकिँदैछ। अब उफ्र एउटा साहस, अब नाघ एउटा छिर्के। आँखाका कचेरा पुछेर हाई काट्दै काट्दै नजिकिरहेछ ऊ। अब एउटा दुःखद पेन्टिङ कोरेर हावामा, रातो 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 एउटा अब्स्ट्र्याक्ट पेन्टिङ कोरेर हावामा भाग, छोडेर भविष्यको बतिलो उसका नङ्ग्रामा। अवैधलाई वैध बनाएर हाँसिरहेकाहरूलाई तिमीले जति भने पनि, तिमी जति चिच्याए पनि, तिम्रो आवाज उनीहरूका लागि मात्र टिँ हो लामखुट्टेको। कुनै पनि बेला मिचिन सक्छौ तिमी, कुनै पनि बेला हराउन सक्छ तिम्रो अस्तित्व। तिमी काटिएको ठाउँमा खसेको रगत उसले मेरो हो भन्न सक्छ, तिमीलाई उसले परजीवी भनिदिन सक्छ। बादलले घाम छोप्दा रात पर्यो भनेर सुतिदिनेका लागि अब तिमीले कसरी भनिदिन सक्छौ? बादलहरू झर्नेछन् र छिट्टै घाम पोखिनेछ हाम्रो निधारमा। घुरिरहेको उसलाई कसरी सम्झाउँछौ? तिम्रो आवाजले बिउजियो भने उसले तिम्रो हत्या गरिदिन सक्छ। उसले तिम्रो आवाज मेटाइदिन सक्छ। सदाका लागि घाम अस्तायो भनेर सपनामा उडेको नव इकारसलाई नसुनाऊ इकारसको कथा। अटेरीहरूको साम्राज्यमा तिम्रो विवेकको खिल्ली उडाइन्छ। रगतको टीका लगाएको इतिहासको निधारको ऐनामा, रगतको टीका लगाएको इतिहासको निधारको ऐनामा आफ्नो निधार हेरिरहेको उसले निधारमा नदेख्न सक्छ पसिनाका दानाहरू। आफ्नो निधार हेरिरहेको उसले निधारमा देख्न सक्छ पसिनाका दानाहरू। उसलाई मन नपर्न सक्छ आफ्नै अनुहार, काटेर आफ्नै गर्दन लगाउन खोज्दा टीका। अबको बेला त पसिनाको इतिहास लेख्ने बेला हो। पसिनाको इतिहासमा हरिया पालुवा भेटिन्छन्, रगतको इतिहासमा भेटिन्छ मात्र लास। माखा भुसुनाहरू भुनभुनाउने लासहरूको सहरभन्दा मौरी पुतलीहरू खेल्ने सहर सुन्दर देखिन्छ। हातमा तरबार लिएको उसलाई यो कुरा कसरी सम्झाउँछौ? डोकोमा तरकारी भइन्जेल नानीको पेट भोको हुन्छ। नानीको पेट भर्न सडक किनारमा उभिरहेछ ऊ। मोलमोलाई चलिरहेछ, ओइलाइरहेछ नानीको अनुहार। ऊ सागहरूमा हिम्मतको पानी छर्किँदै उभिरहेछ, उभिरहेछ, अविराम उभिरहेछ।
र सिकाइरहेछ भोकाएकी नानीलाई साग बेच्ने कला। किन्न आउनेहरूले सागको मूल्य सोध्नु पर्ने हो, तर अफसोस अर्कै भइरहेछ। अब उसले कहाँ लुकाउली आफ्नी नानी? घुर्मैलो साँझमा घटेका यी सबै दृश्य र घटनाहरूलाई व्यवस्था गरेर उडिरहेछन् छिचमिराहरू। जमिन छोड्न पाएकोमा भरिरहेछन् खुसीको उडान। उनीहरूको पखेटामा परेको साँझको रङ्गलाई यो शताब्दीकै आकर्षक इन्द्रेणी भन्दै टोलाइरहेछ समय, र झरिरहेका पखेटाहरू छोपेर इन्द्रेणीलाई मुठीमा कैद गरेको घोषणा गरिरहेछ। धन्यवाद। नमस्कार, म गजलकार सङ्गीता थापा मगर। महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति मेरो गजल म सुरुवात गर्न चाहन्छु। पहाडै पहाड हिँडेर मेरो घर पुग्नुपर्छ, पहाडै पहाड हिँडेर मेरो घर पुग्नुपर्छ, एउटा औषधि लिनु परे तिम्रो सहर पुग्नुपर्छ। पहाडै पहाड हिँडेर मेरो घर पुग्नुपर्छ, एउटा औषधि लिनु परे तिम्रो सहर पुग्नुपर्छ। यहाँ बाँच्नेहरूका लागि, यहाँ बाँच्नेहरूका लागि सरकारले बाँडेको, यहाँ बाँच्नेहरूका लागि सरकारले बाँडेको राहत पाउन पनि त मृत्युदर पुग्नुपर्छ, राहत पाउन पनि त मृत्युदर पुग्नुपर्छ। पहाडै पहाड हिँडेर मेरो घर पुग्नुपर्छ। गाउँको फुल आफै मगमगाएर हिँड्छ, गाउँको फुल आफै मगमगाएर हिँड्छ, अरे गाउँको फुल आफै मगमगाएर हिँड्छ। बजारको फुललाई पो अत्तर पुग्नुपर्छ, बजारको फुललाई पो अत्तर पुग्नुपर्छ। पहाडै पहाड हिँडेर मेरो घर पुग्नुपर्छ। बदनामी आफै आगो भएर फैलिन्छ, बदनामी आफै फैलिन्छ आगो भएर। कसैको कानसम्म खबर पुग्नुपर्छ, कसैको कानसम्म खबर पुग्नुपर्छ। पहाडै पहाड हिँडेर मेरो घर पुग्नुपर्छ। गजलको अन्तिम शेरमा छु। दुर्गम बस्ती जस्तो मेरो मनसम्म, दुर्गम बस्ती जस्तो, कुनै दुर्गम बस्ती जस्तो मेरो मनसम्म। हजुरको एकपटक नजर पुग्नुपर्छ, हजुरको एकपटक नजर पुग्नुपर्छ। पहाडै पहाड हिँडेर मेरो घर पुग्नुपर्छ, एउटा औषधि लिनु परे तिम्रो सहर पुग्नुपर्छ। नमस्कार। नमस्कार, म रूपेश अन्जान। महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित एक गजल। जुन बस्तीको चर्चा छ यहाँ, जुन बस्तीको गुणगान छ, जुन बस्तीको चर्चा छ यहाँ, जुन बस्तीको गुणगान छ, सोही बस्तीको कुनै कुनामा मेरो पनि एक मकान छ। जुन बस्तीको चर्चा छ यहाँ, जुन बस्तीको गुणगान छ, सोही बस्तीको कुनै कुनामा मेरो पनि एक मकान छ। के कुराको आशा म गरौँ, कसरी उसको भरोसा गरौँ, के कुराको आशा म गरौँ, कसरी उसको भरोसा गरौँ। म मान्छेमा मान्छे भेट्दिनँ, ऊ भन्छ ढुङ्गामा भगवान छ। सोही बस्तीको कुनै कुनामा मेरो पनि एक मकान छ। जिन्दगी त हैरान न हो, दुनियाँ देखेर परिसान न हो, जिन्दगी त हैरान न हो, दुनियाँ देखेर परिसान न हो। बराबर आँसु र मुस्कान छ, समस्याभित्र समाधान छ। सोही बस्तीको कुनै कुनामा मेरो पनि एक मकान छ। मौसम जस्तै बदलिन्छन् जिन्दगीका आयामहरू, मौसम जस्तै बदलिन्छन् जिन्दगीका आयामहरू। आँखाहरूमा सावन असार, मनमा आँधी तुफान छ। सोही बस्तीको कुनै कुनामा मेरो पनि एक मकान छ। आँखाहरूले भनिरहेछन् मनभित्रका व्याथाहरू, आँखाहरूले भनिरहेछन् मनभित्रका व्याथाहरू। बोल्न खोज्ने जिब्रो मेरो यो सब देखेर हैरान छ। नमस्कार, म रिमा केसी। महाकवि लक्ष्मीप्रसाद देवकोटामा समर्पित मेरो कविताको शीर्षक छ प्रिय देवकोटा। प्रिय देवकोटा, तिमीले गायौ मानवताको अजम्बरी गीत, रेट्यौ हार्दिकतम भावनाको सारङ्गी।
क्रूरता, कुसंस्कार र रूढी विरुद्ध फुक्यौ विद्रोहको बिगुल। मुनामदनको बाँसुरी बजाएर निकाल्यौ प्रेमको अमर धुन। भन्यौ मानिस दिलले महान हुन्छ, जातले हुँदैन, र अनावरण गर्यौ मानिसभित्रको ईश्वर। प्रिय भावनाका गायक, तिमीले छाडेर गएका यत्तिका कालपछि पनि उस्तै छ यहाँको नरसंहारी माकुरे जाल। अझै बदलिएको छैन मानिसका ढुसी परेका मस्तिष्क। मानिसले मानिसलाई मानिसकै नजरले हेर्न किन अझै सिकेका छैनन्। आफू मिटाई अरूलाई दिनुको खुसी आविष्कार गर्ने कलाबोध किन अझै हुन सकेको छैन। ए स्वतन्त्रताको पुजारी, तिमीलाई पागल करार गर्नेहरूको रवैया उस्तै छ। भित्ताको क्यालेन्डर हर साल फेरिएको छ, तर फेरिएको छैन स्वभाव। उस्तै छ जनताको डडाल्नोमा ब्रह्मलुटको प्रहार। तिमी गुलाफमा हेलेन र पद्मिनी पाउँथ्यौ, शब्दहरूमा सुन्थ्यौ जीवनको स्पन्दन। अचेल प्लास्टिकका गुलाफमा मानिसहरू खोजिरहेछन् हराएको मुस्कान र उडिसकेको सुगन्ध। म भने क्याक्टसमा भेट्छु आफूलाई, मरुभूमिमा पाउँछु जीवन। हरेक रात मेरो सपनाबाट झर्छन् पारिजातका फुलहरू र म खोजी बस्छु पूर्णिमाको रातको उज्यालोमा जीवनको जिजीविसा। ए जीवन काव्यका महर्षि, अझै पनि उस्तै छ विभेदको पर्खाल। रूपा सुनारहरू भइरहेछन् अझै बहिष्कृत। मन्दिर पसेको कसुरमा मारिँदैछन् भीमबहादुर बिकहरू। मानवताले मानिसकै आँगनमा दयाको भिख माग्ने उस्तै छ उपक्रम। तिमीलाई राँची पठाउनेहरूकै बोलबाला छ। उनीहरू समाजलाई पागल खाना बनाउने होडबाजीमा छन्। तिम्रा सेक्सपियरहरू अचेल अरबमा पैसासँग आँसु साट्न बाध्य छन्। कालिदासहरू रातो बाकसमा कैद भएर फर्किरहेछन्। तिम्रो विपनाको विश्व संवेदना क्रय विक्रयको बधशाला बनेको छ। प्रिय कवि, यो कुरूप समयमा ठिक यति बेला स्मृतिको मन्दिरमा बसेर गरिरहेछु तिम्रो सुन्दर, शान्त, विशाल नेपालको सपनाको उपासना। धन्यवाद। हातको मैला सुनको थैला के गर्नु धानले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्झना स्वरूप हामीले यी कविताहरू प्रस्तुत गर्यौं। नेपाली भाषा र साहित्यका बहुप्रतिभाशाली व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 2016 साल भाद्र 29 गतेबाट हामी माझ हुनुहुन्न। उहाँको कृति र योगदानका कारण अमर हुनुहुन्छ। हस्त महाकवि लक्ष्मीप्रसाद देवकोटा प्रति समर्पित विशेष कविता वाचन कार्यक्रमबाट बिदा दिनुहोस्। स्रष्टा र साहित्यको सम्मान गरौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार। मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साख कसो